इङ्ल्यान्ड भनेको कहाँ पर्छ? इङ्ल्यान्ड भन्ने अब खै कता पर्छ अब। नेपालमा कतिवटा जिल्ला छन्? 77। ओइ सर्टै सर्ट लभली करेक्ट मिसन छ, एन्सर। म्याड्रिडले जित्यो भने फेरि फ्याल्कन हान्सु जिताउनु पर्यो अरे। सही होइन जवाब। होला जुटी। प्रणमति। इजी हो त, इजी हो त। मान्छेको कतिवटा दाँत हुन्छ? कमेन्टमा साउन्ड अफ हान लाइभमा अरे। हुन्छन् लगभग कतिवटा हुन्छन्, लगभग 30वटा हुन्छन्। 32। हड्डी कतिवटा हुन्छ हड्डी? हड्डी त कति हुन्छन्, लगभग 200-300 हुन्छन् होला। ओके 206। भयो, बल्ल भयो, बल्ल भयो। 206 हो क्या, लगभग मिलाइरहेको छ अहिले चाहिँ, राम्रो छ होइन। एबिसिडी कतिवटा हुन्छ? हुन्छन् लगभग कतिवटा हुन्छ होला, 70-80वटा। नेपालमा समुद्र छ कि छैन? समुद्र नेपालमा होला हुन सक्छ। तिमी चाहिँ घरबाट जिन्दगीभर बाहिर निस्केको छैन, कुन देशमा छु पनि थाहा छैन। कुन देशमा छौ तिमी? म अहिले यतातिर छु, दाङतिर। दाङ कुन देशमा पर्छ? दाङ खै ए कुन देशमा पर्छ पनि थाहा छैन दाङ? नेपालमा हो नि। ओ यार उसलाई त होइन होला, उसले जिस्केको होला होइन? होइन जिस्केको छैन दाइ, कहाँ जिस्किनु। दाङ कुन देशमा पर्छ पनि थाहा छैन? होइन उसले जोतेको हो, उसलाई थाहा छ क्या। उसले थाहा पाए यसो नाटक गरिदिएको होइन? तर अब दाइले नाटक गर्दै गरे, किन गरम लाग्यो दाइलाई नाटक? म अहिले कुन देशमा छु? तपाईँ अहिले काठमाडौँ हुनुहुन्छ। काठमाडौँ त ठाउँको नाम हो, देश चाहिँ कुन देशमा छु म? देश चाहिँ अब नेपालमै हुनुहुन्छ होला। तिमी चाहिँ कुन देशमा छौ? म दाङमा। दाङ देश होइन नि त, दाङ त ठाउँको नाम हो, जिल्लाको नाम हो। ए हो, जिल्ला हो कि के हो? दाङ जिल्ला त होइन होला है, ठाउँ होला होइन, जिल्ला त दाङ कुन जिल्लामा पर्छ कि दाङै जिल्ला हो? दाङ जिल्ला हो रे, जिल्ला हो दाङ। जिल्ला भनेको देश भनेको सबैभन्दा ठुलो होइन? अनि देशभित्र पर्छौँ क्या हामी चाहिँ। तिमी दाङ पनि देशमै छौ, नेपालमै छौ। म काठमाडौँमा छु, म पनि देशमै छु। अनि नेपाल देशमा तिमीले अघि 77वटा जिल्ला छ भन्यौ नि, हो त्यो 77वटा जिल्ला, एक एकवटा जिल्लामा मान्छेहरू एक एकवटा जिल्लामा छन् क्या, बुझ्यौ नि?